나 빠는 과이 과자 떼라 띵 과자 봐야 돼. 아니 근데 가는 버스 버리 번데 마파리라. 지도원 야삭 마치우. 테스트 데키 시다 앞으로 간다 생각하리 그마 아마 사이나. 아니 허리 띵 साथमा तीन दिन तपाईको घरमा टेलिभिजन सेट मार्फत तपाईको आवाजमा भइरहेको तपाईको तपाईहरूले बोलिदिनु भयो तपाईहरूले हाम्रो लागि बोलिदिनु भयो हामी हरेक दिन तपाईँको टेलिभिजनमा पुग्छौँ अनि टेलिभिजन हेरेर हामीलाई साथ दिन यो अमूल्य ऋणको भारी हामी कुनै दिन चिन्ता गर्न सक्ने छैनौँ तपाईँलाई एउटा वचन यति भन्न सक्छौँ तपाईँहरूको आशा विश्वास हामी कुनै दिन खास गर्छौँ हामी हरेक दिन तपाईँहरूका विषयमा तपाईँहरूका समस्याका विषयमा तपाईँहरूका चासोहरूका विषयमा समाचार बनाउँछौँ न्याय दिनेहरूले नसुन्दासम्म हामी अन्तिमसम्म बोलिरहनेछौँ हाम्रो बोली थुनिनेवाला छैन कुनै दिन पनि देशका कुना काङ्ग्रामा सबैको घर घरमा हामी सबैले तपाईँहरूले भोग्नुभएका ससाना पीडाहरू नै हामीले समाचार बनाउँछौँ र त्यहाँबाट तपाईँहरूलाई कसरी बाहिर निस्किन्छ तपाईँहरूलाई कसरी सहयोग हामीले ठुलो केही गर्न सक्दैनौँ तपाईँहरूको विषयमा समाचार बनाएर सचेत बनाउन सक्छौँ तपाईँहरूको आवाज बोलाइदिन सक्छौँ हामीले गर्न सक्ने त्यति त्यसले नै तपाईँहरूको आवाजको प्रतित्व गरेर हरेक दिन टेलिभिजन पाइरहेको छ तपाईँहरूको आवाजको सम्बोधन हामी पत्रकारका रूपमा गरिरहनेछौँ आजीवन गरिरहनेछौँ जुन दिनसम्म पत्रकार बनेर हामी छाती फुलाएर हिँड्नेछौँ त्यो दिनसम्म हामी पत्रकारिताको भम्स सबैमा रहेर तपाईँहरूको आवाज मात्रै बोलिरहनेछौँ हामीलाई सरकारको पक्ष भन्नु पनि छैन र हामीलाई प्रतिपक्ष भन्नु पनि छैन हामीलाई जस्ट जनताको पक्ष भन्नु छ हामीले जनताको आवाज बोल्नु छ यो मेरो अनि म भर्खर 20 वर्ष अघि मागेको छु 1-2 वर्ष अगाडि मात्र पुगेको छु मेरो यहाँ छ मेरो साहस हुन्जेलसम्म तपाईँहरूको मायालाई तपाईँहरूको लाभलाई जुन देश विदेश गाउँ घरबाट यसरी आवाज उठाएको भयो दुईजना पत्रकारहरू हिरासतमा पर्दा तपाईँहरूको मनमा यति आगो बल्यो यति आगो किन बल्यो भने हामीले कुनै दिन पनि तपाईँहरूको विश्वास घात गरेका छैनौँ जति दिन समाचार देखेका छौँ जति दिन बोलेका छौँ तपाईँहरूको आवाज गरेका छौँ हामीलाई तपाईँहरूको आवाज तपाईँहरूको समस्या गुनासोहरूलाई सम्बोधन गर्नको लागि सम्बन्धित निकायमा पुर्याउनु ठुलो कुरा अर्को कुनै स्वार्थ छैन हामीसँग हामीले पत्रकारिताको नाममा कुनै पनि अन्यलाई काम गरेका छैन त्यो दिनसम्म जनताको पक्षमा मात्रै काम गर्नेछौँ जनताको आवाज मात्रै बोल्नेछौँ यो 13 दिनको अवधिमा नेपालका विभिन्न जिल्ला काठमाडौँ बागलुङ पोखरा चितौन भैरव हरेक जिल्लामा काभ्रे झापा हरेक ठाउँमा जसरी पनि तपाईँहरू बोलिदिनु भएको छ नि हामी भित्र हिँडासका थियौँ हामीलाई यो मानिमा गर्व छ हामीले जे काम गरिरहेका थियौँ तपाईँहरूको लागि गरिरहेका छौँ त्यसको लागि तपाईँहरूले बुझ्नु भएको छ तपाईँहरूको मनको आवाज बोलाउँछ हामीलाई बोलिरहनेछौँ कुनै दिन पनि तपाईँहरूको लागि हाम्रो सम्पर्क हामी भेटिने तपाईँहरूको लागि कहिले पनि हामी टाढा छैनौँ तपाईँहरूकै छोरा हुँ तपाईँहरूकै नाति हुँ तपाईँहरूकै दाजु हुँ तपाईँहरूकै भाइ हुँ रवि सर म हाम्रो सिधा नसुनिएको आवाज सुन्नुपर्छ प्रयास गरेका छन् सुनाइरहेका छन् अन्तमा
यो 13 दिनको अवधिमा यसभन्दा अगाडि कार्यक्रम सुनाव प्रक्रियासँग सुरु गरेको करिब 3 वर्ष पुग्न लाग्यो। यो करिब 3 वर्षमा हामीले 1300 भन्दा बढी रिपोर्टहरू प्रस्तुत गरेका छौँ। 1300 भन्दा बढी रिपोर्टमा करिब 3 करोड जनताको आवाजहरू सुनेका छौँ हामीले हरेक दिन। यो आवाज प्रतिको यो हो, यसको डन्डलाको हातमा तपाईँहरू उपस्थित हुनुभएको छ। हामी हिरासतमा रहिरहँदा हरेक जिल्ला जिल्लाबाट जसरी उठेर आवाज दिनुभयो, कुना कुनाबाट यति भन्दै म अन्तिममा तपाईँहरूको आवाजमा आजीवन पत्रकारिता रहिरहनसम्म बोलिरहनेछु, हामी बोलिरहनेछौँ, पत्रकारिता गर्नेछौँ, पत्रकारिताको धर्म निर्वाह गर्नेछौँ। प्यारो साथी युवराज, हामी यो कार्यक्रम अत्यन्त संक्षिप्त रूपमा टुङ्ग्याउने प्रयासमा छौँ। आफ्नो अभिव्यक्तिको लागि दाजुभाइ दिदीबहिनी सबैजनालाई म हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूको यो असार माया थाहा छैन, अलिक छातीमा अर्छ अट्दैन, तर उठाउँछु उठाउँछु। यो जिम्मेवारी जिम्मेवारीको महसुस मलाई भएको छ र यसलाई अझै जिम्मेवार भएर निभाउनका लागि हाम्रो टिम कटिबद्ध भएर लागि पर्नेछ। यो नारायणीको टिममा बसेर तपाईँहरूलाई यो बाचा म गर्न चाहन्छु कि तपाईँले गर्नुभएको यो विश्वासलाई मूर्त रूप दिन औरात र खट्नेछु र आफ्नै क्षेत्रबाट यही संसार कर्मबाट यो धरतीको यो माताको सेवा गर्नेछु र आजीवन कुनै पनि दिन यसरी हाम्रा लागि आवाज उठाएकोमा तपाईँको शिर ननिउने गरी आजीवन तपाईँहरूको पक्षमा मनका कुराहरूले अर्थमा चाहिँ गर्न चाहन्छु, तर त्यसका लागि अलिकति माहौल बनाउने है त। मलाई थाहा छ तपाईँले मलाई मुखले मात्र होइन मनले माया गर्नुभएको, आज त तपाईँले प्रमाणित गर्नुपर्नेछ र म पनि प्रमाणित गर्नेछु। सबभन्दा पहिला हामी यो भिडलाई व्यवस्थापन गरौँ, यो स्टेजलाई व्यवस्थापन गरौँ। यो स्टेजमा कृपया हाम्रा टिमका साथी र उहाँहरूको अनुरोधमा फेरि अर्दाङ्गिनी हुनुहुन्छ, बाँकी अरू साथीहरू पनि अगाडि गएर फेरि व्यवस्थापनलाई मद्दत गर्न सुरु गरौँ। हामी स्वयंसेवक हुनौँ पहिला, किनभने यो भिडमा वृद्ध बा आमाहरू हुनुहुन्छ, जहाँ बा आमाको सम्मान हुँदैन त्यहाँ केही पनि हुँदैन। त्यस कारणले उहाँलाई सम्मान गरौँ, अलिकति पछाडि हटेर अलिकति बसौँ, अब अलिकति दिउँ, खेलमा खेल नगरौँ। सबभन्दा पहिला उदाहरण हामी यहाँबाट दिउँ कि आज यस्तो सभ्य र भव्य सभा हामीले गरौँ, यो धन्यवाद सभा जसले यसपछि देशभरि गरिने सभाहरूलाई एउटा सबक सिकाओस्, एउटा उदाहरण हामीले आज देखाउनु छ। त्यो जिम्मेवारी मैले तपाईँहरूको काँधमा सुम्पिने विचार गरेको छु र यो जिम्मेवारी म पनि आफ्नो काँधमा लिनेछु। कृपया कमभन्दा कम मानिस जुन स्टेजमा बसेर सहयोग गरिदिनु होला र स्टेजभन्दा अलिकति पछाडि र तपाईँको छेउमा हुनुभएका वृद्ध बाबाआमाहरू हुनुहुन्छ, उहाँहरूको सुरक्षाको जिम्मा तपाईँको र अर्को कुरा कृपया अलिकति अलिक पछाडि गरिदिनु होला, खेलमा खेल नगरिदिनु होला र कोही एउटा मान्छेलाई पनि यो सभामा अलिकति पनि घाउ चोट लाग्यो भने यो घाउले यहाँ दुख्छ, मलाई कृपया त्यस्तो नहोस् भन्ने चाहन्छु। मलाई थाहा छ
पानी पनि नपिएर भोक भोकै बसेर तपाई सडकमा जब उत्रिनु भयो अश्रु ग्यासहरु चले लाठीहरु चले त्यतिखेर पनि तपाईहरु विचलित हुनु भएन किनकि तपाईहरुलाई थाहा थियो तपाईहरु न्यायको पक्षमा उभिनु भएको छ त्यसका लागि सलाम गर्दछु तमाम तपाई न्याय प्रेमी दाजुभाइ दिदीबहिनीहरुलाई सलाम गर्दछु चितवन नारायणगढ मात्र होइन 77 जिल्लाबाट यहाँ न्यायका लागि आवाज उठाउन रात दिनरात दौडेर यहाँ आइपुग्नु भएका देशैभरि अनि विभिन्न चोक गल्ली गाउँ ठाउँ सहर कुना हर ठाउँमा न्यायको लागि आवाज उठाउनु भएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरुलाई म यसै मञ्चबाट सलाम टकाउन चाहन्छु र हृदयभरिको धन्यवाद दिन चाहन्छु जब हामीले बसिदिनु होला कृपया यो महत्वपूर्ण कुरा हामीले धेरै सभा समारोह जमघटहरु देखेका हौ धेरै मानिसलाई लाग्दथ्यो कि देशमा राजनीतिक एजेन्डा मात्रै चल्छ राजनीतिक विषयमा मात्र सभा जुलुस विरोध आवाजहरु उठ्छन् भन्ने कुरा तपाईहरुले यो भनाइलाई गलत साबित गरिदिनु भएको छ किनभने हामी कुनै राजनीतिज्ञ होइनौ बरु राजनीतिज्ञका कारण समाजमा पैदा भएको व्यतिथि विसङ्गति विरुद्ध तपाईँले घरबाट उठाएको आवाजलाई टेलिभिजनको पर्दामा लैजाने मानिस हौ हामी र यही आवाजलाई तपाईँले यति बुलन्द बनाइदिनु भयो यो ऐक्यबद्धता यो ऐतिहासिक साथ सहयोगले एउटा बेग्लै ऊर्जा दिएको छ यहाँहरू सबैलाई म आभार व्यक्त गर्न चाहन्छु यस दौरानमा हामी हिरासतमा रहँदा धेरै आमा बुवाहरूले आफ्नो प्रार्थनामा हामीलाई जोड्नु भएको छ भगवान्सँग प्रार्थना गर्दा आमा बुवाहरूले दाजुभाइ दिदीबहिनीहरूले आफ्नो प्रार्थनामा हाम्रो सुस्वास्थ्यको कामना गर्नुभएको छ हाम्रो रिहाईको माग गर्नुभएको छ र तपाईँलाई म विश्वास दिलाउँछु कि यति धेरै मानिसको आशीर्वाद पाएको यो शिर कहिल्यै कसैको अगाडि झुक्ने छैन धेरै आशीर्वाद पाएको यो शिर कहिल्यै कसैको अगाडि झुक्ने छैन यो छाती अझै चौडा छ यो शिर अझै उचो छ तबसम्म रहिरहनेछ जबसम्म तपाईँहरू हामीलाई यसरी नै हौसला प्रदान गरिरहनु हुनेछ हामीले धेरै ठुलो केही गरेका होइनौँ मलाई थाहा छ आज पनि हामीले त्यति ठुलो केही गर्न सकेका पनि छैनौँ ठुलो जिम्मेवारी तपाईँहरूले हाम्रो काँधमा हालिदिनु भएको छ यो माला मात्र होइन यो खदा मात्र होइन यसभित्र लेखिएका हरेक शब्द शब्दमा यी मालाहरूका प्रत्येक ढुङ्गा ढुङ्गामा जुन जिम्मेवारी तपाईँले हाम्रो काँधमा राख्नु भएको छ यसलाई पुरा गर्ने बाचा गर्दछु म हाम्रो टिमको साथमा पूर्ण रूपमा पुरा गर्नेछु धेरै मानिसको अपेक्षा छ कि म अथवा हाम्रो टिम कतै भोलि गएर राष्ट्रिय राजनीतिमा आउने त होइन भन्ने पनि कसैको प्रश्न छ मलाई थाहा छ आज बिहान हामीले गरेको प्रेस सम्मेलनमा पनि यी प्रश्नहरू आएका थिए र सामाजिक सञ्जालमा देश विदेशका दाजुभाइ दिदीबहिनीहरूले यो प्रश्न हामीलाई गर्नुभएको छ म यसबारेमा यही भन्न चाहन्छु कि भएका राजनीतिज्ञहरू जसले तपाईँ हाम्रो भोट लिएर गएका छन् तिनले इमान्दारी प्रदर्शन गरे भने यो देशमा अर्को कुनै मान्छे जन्मिरहने जरुरत छैन तिनीहरू जिम्मेवार भए भने हामी सञ्चारकर्मीहरूले आफ्नो सञ्चार माध्यमबाट आफ्नो आवाजलाई अझ बुलन्द गरेर उनीहरूलाई होसियार गराउन सके मात्र पनि कुनै अचम्मको अद्भुत मान्छेको जन्म भइराख्नु पर्दैन यो धरतीमा किनभने प्रकृतिले यो धरतीलाई नदिएको केही छैन बस इमान्दार नेतृत्वमा चाहिँ कन्जुस्याई गर्यो बाँकी सब हामीले पाएका छौँ र मलाई विश्वास छ यहीबाट त्यस्ता मानिसहरूको पनि जन्म हुनेछ जसले तपाईँ हाम्रो मर्का बुझेर आफ्नो आवश्यकताभन्दा देश र जनताको आवश्यकतालाई बुझेर काम गर्नुहुनेछ र हाम्रो खबरदारी त्यसतर्फ लक्षित हुनेछ यही समयका लागि हामी त्यसैतर्फ मात्र लक्षित हुन चाहन्छौँ र नीति निर्माणका तहमा पुगेका मानिसहरूलाई अझ बढी खबरदार बनाएर आफ्नो संयन्त्रलाई अझ बढी चुस्त बनाएर आफ्नो टिमलाई अझ बढी बृहत बनाएर देशका विभिन्न ठाउँमा सिधा कुरा जनतासँगको कार्यालयलाई स्थापना गरेर तपाईँले सोझै गुनासो गर्ने ठाउँ बनाएर त्यो कार्यक्रम त्यो ठाउँलाई
सबै तिर मलाई पर्दैन पर्दैन ठीक छु म अरु जस्तो हुन्छ त्यस्तै ठीक छु मलाई कुनै फरक सुविधा पनि नदिनु होला तपाईं र ममा केही पनि फरक छैन कहिले पनि हुँदैन तपाईं जहाँको पानी खानुहुन्छ म त्यहीको पानी खान्छु तपाईं जहाँको चामल खानुहुन्छ म त्यहीको चामल खान्छु तपाईं जुन धरतीको हो म त्यही धरतीको हो र यो घाममा यो गर्मीमा यति न्यानो माया छ कि मलाई यो गर्मी एसी रुमभित्र बसेभन्दा कम भएको छैन तपाईँको मायाले दिएको छाताको शीतलता मलाई पुगेकै छैन कृपया मलाई यसै गर्न दिनु होला म यसैमा सन्तुष्ट हुन चाहन्छु र महत्त्वपूर्ण कुरा अझै पनि धेरै मानिसहरूको आवाज पुगेको छैन जब हाम्रो कार्यालयमा मानिसहरू आउनुहुन्छ जुन पीडा लिएर आउनुहुन्छ दस ठाउँमा पुग्दा पनि आफ्नो आवाज नसुनेका कारणले हामीबाट अपेक्षा लिएर आउनुहुन्छ तर सीमित स्रोत साधनबाट सञ्चालित कार्यक्रममा हामीले धेरै चिज गर्न सकेकै थिएनौँ तर अब हामीलाई त्यो छुट छैन यो अपार भिड यहाँहरूको देश विदेशबाट आएको साथ समर्थनले अब हामी सानो ठाउँमा बसेर मात्र तपाईँहरू सबैको सेवा गर्न सम्भव छैन यसर्थमा अहिलेलाई सञ्चारकर्मी नै भएर सञ्चार कर्ममा नै रहेर आफ्नो क्षमतालाई अभिवृद्धि गर्दै तपाईँको घर घरमा पुग्नेछौँ र तपाईँका हरेक समस्या मैले बारम्बार भन्दै आउने गरेको छु सिंहदरबारमा एउटा गेट छ जहाँ कुनै बेलामा राष्ट्रिय टेलिभिजन र राष्ट्रिय रेडियोहरू राखिएको छ र त्यहाँ कुनै बेलामा राजा महाराजाहरूले आफ्नो सुरक्षाका लागि घेराबन्दी बनाएर राखेका थिए तर आज जनताको लागि त्यो ठाउँ बन्द गर्नुको कुनै टुक छैन त्यो सिंहदरबार कि त सिंहदरबारभित्र भएको नेपाल टेलिभिजन र रेडियो नेपाललाई सिंहदरबार बाहिर ल्याऊ होइन भने त्यहाँभित्र नेपाली जनता छिर्न पाउनुपर्छ मैले भोट दिएको मान्छेलाई मेरो समस्या सुनाउँदा नसुनेपछि राष्ट्रिय प्रसारणबाट राष्ट्रले चलाएको टेलिभिजन र राष्ट्रले चलाएको रेडियोमा म मेरो समस्या सुनाउन जाँदा कुनै सैनिक प्रहरीको लट्ठीले मलाई रोक्छ भने यो लोकतन्त्र होइन लोकतन्त्रले जनताको आवाजलाई सम्मान गर्दछ यदि वर्तमान राजनीतिज्ञहरू सहितको अथवा सरकार अथवा जिम्मेवार नीति निर्माताहरू आफूलाई जिम्मेवार ठान्दछन् र जनताको प्रतिनिधि हुँ भन्ने ठान्दछन् भने जनताको आवाजलाई त्यो ढोकाबाट छिर्न नदिने काम बन्द गरियोस् मैले धेरै लामो समयदेखि यो माग राख्दै आएको छु र यसलाई म यथावत राख्न चाहन्छु र दर्शक महानुभावहरू न्यायको माग गर्ने सिलसिलामा धेरै मानिसहरूको रगत यहाँ बग्यो धेरै मानिसहरू घाइते हुनुभयो लाठी चार्ज भयो अश्रु ग्यासहरू खेप्नुभयो र आज मलाई गर्व लागेको छ उहाँहरूलाई भेट्न म आज बिहान अस्पतालहरूमा पुगेँ र उहाँको स्वास्थ्य स्थितिबारे जानकारी लिएँ किनभने उहाँले हाम्रो रिहाइका लागि रगत बगाउनु भएको छ पसिना बगाउनु भएको छ र मेरो कर्तव्य हो उहाँहरूको स्वास्थ्यबारे जानकारी लिएँ र मलाई विश्वास छ राज्यले उहाँहरूको उपचारमा कुनै पनि कमी गर्ने छैन यदि यो राज्यले उहाँहरूको उपचार गरेन भने उहाँहरूको उपचारको खर्च तपाईँ हामी मिलेर गर्नेछौँ यसमा सुरक्षाकर्मी साथीहरू जसले आदेश मान्ने बाध्यता बाहेक उहाँहरूको चाहना छैन मलाई भेटेर हिरासतमा अँगालो हालेर रोएका सुरक्षाकर्मी साथीहरूलाई म सम्झन्छु हामी उहाँहरूको पनि आवाज हौँ उहाँहरूको आवाज बुलन्द गर्ने क्रममा र राज्यलाई सुरक्षा दिने क्रममा उहाँहरू घाइते हुनुभएको छ उहाँहरूको उपचार राज्यले गर्ला तर त्यसमा पनि राज्यले कन्जिस्याई गरेछ भने हामी छौँ हामी जनताले उहाँहरूको स्वास्थ्य उपचारमा मद्दत गर्नेछौँ त मलाई विश्वास छ सरकारले यो जिम्मा लिनेछ केही घाइतेहरू हुनुहुन्छ उहाँहरूको उपचारको जिम्मा सरकारले लिनेछ भन्ने कुरामा म विश्वस्त हुन चाहन्छु र आदरणीय दाजुभाइ दिदीबहिनीहरू न्यायका लागि लड्न त्यति सजिलो छैन यो कुरा हामीलाई धेरै अगाडि थाहा थियो म यहाँहरूलाई एउटा स्मरण गराउन चाहन्छु यदि कतिपय मानिसहरूले आरोप लगाउँछन् कि कसैको कुनै कहिलेकाहीँ हामीले प्रसारण गरेको चिज कसैको रुचिको विषय बन्दैन कसैको छैन कसैको पेट हुडल्छ अनि उनीहरूलाई लाग्छ यो कसैबाट सञ्चालित हो कि यो यसको एजेन्ट हो कि उसको एजेन्ट हो कि त्यो पार्टीको हो कि यो पार्टीको हो भन्नुहुन्छन् म आज तपाईँलाई भन्छु म कुन पार्टीको हो आज म यो पार्टीको हो
म यो पार्टीको हुँ, मेरो टिम यो पार्टीको हो, मलाई गर्व छ मेरो टिम यो पार्टीको हो र मलाई गर्व छ आफ्नो टिम प्रति र आजीवन यही पार्टीको रहिरहनेछौँ। यही पार्टीको मलाई आज कुनै पनि झन्डा भन्दा यो झन्डा प्यारो छ र मलाई छहारिदिन र मलाई छहारिदिन यो झन्डा मोर देन इनफ चाहिए भन्दा बढी छ। मलाई अरू कुनै झन्डाको सहाराको जरुरत छैन, मलाई विश्वास छ। तर पनि हरेक मानिस स्वतन्त्र रूपमा आफूले इच्छा गरेको राजनीतिक दलमा विश्वास गर्न सक्छ, त्यसमा कुनै आपत्ति छैन। त्यस कारणले यहाँ उपस्थित रहनुभएका तपाईँहरू चाहे आफ्नो आस्था जुनसुकै राजनीतिक दलमा होस्, न्यायका लागि उभिनु भएको हो, हाम्रो लागि उभिनु भएको हो, जनताको पक्षमा उभिनु भएको छ। त्यस कारण यहाँहरूको उपस्थितिलाई म हृदयदेखि सम्मान प्रकट गर्न चाहन्छु र यो जिम्मेवारीलाई पूर्ण रूपमा वहन गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। अर्को कुरा, यो कार्यक्रम यसको अवधारणा सुरु गर्नुपर्दा पहिला भनिन्छ मान्छेले कुनै शक्ति केन्द्रको पछि लाग्छ कि अथवा कुनै दलको एजेन्डा बोक्यो कि भनेर कहिलेकाहीँ भन्ने गर्नुहुन्छ। म यहाँहरूलाई स्पष्ट पार्न चाहन्छु, यो कार्यक्रमको अवधारणा गर्दा म प्रधानमन्त्रीसँग कार्यक्रम चलाउँथे, सिधा कुरा प्रधानमन्त्रीसँग। प्रधानमन्त्रीसँग सधैँ भेटघाट गर्ने हैसियत भइसकेपछि मानिस त्यो शक्तिको लोभबाट कहिले बाहिर निस्कन सक्दैन। मैले पनि चिनेको थिएँ देशका प्रधानमन्त्रीलाई, मैले पनि बालुवाटारका दुई चारवटा कोठाहरू घुम्न पाएको थिएँ र मलाई लाग्यो ठुला ठुला राजनीतिज्ञका ठुला ठुला बडे मानका गफहरूलाई मात्र टेलिभिजनमा प्रसारण गर्दा हामीले साना साना घरका झोपडीका साना साना विषयहरूलाई कुल्चिएर हिँडेछौँ। त्यो महसुस भएसँगै सिधा कुरा जनतासँग भनेर कार्यक्रम सञ्चालन गऱ्यौँ, जसले तपाईँको आवाजलाई बोल्यो र आज तपाईँको आवाज बोल्दा आज हामीले पाएको यो साथले गर्वले छाती ठुलो भएको छ। हाम्रो टिम कुराकानी गरेर बस्थ्यो कहिलेकाहीँ र मलाई टिमका साथीहरूले भन्नुहुन्थ्यो कि सर हामी हरेक राजनीतिक दलका हरेक राजनीतिज्ञका विकृति विसङ्गति उनका विषयमा हामीले आवाज उठाउँदै आइरहेका छौँ, भोलि हामीलाई केही भइहाल्यो भने हामीलाई कसैले पनि मद्दत गर्दैन, हाम्रो त कोही पनि हुँदैन, किनभने अलमोस्ट सबै राजनीतिक दललाई हामीले चिराइसकेका छौँ, हाम्रो पक्षमा बोलिदिने कोही पनि हुँदैन भनेर हामीले सल्लाह गरेका छौँ। म भन्छु त्यो कुरा आज त्यो गलत हो, हाम्रो पक्षमा बोल्ने आवाज यहाँ छ र म तपाईँलाई वाचा गर्न चाहन्छु, हाम्रो आवाज हाम्रो साथ तपाईँहरूले तबसम्म मात्र दिनुहोला जबसम्म तपाईँको आवाज बोल्नेछौँ। कुनै दिन तपाईँको आवाज नबोलेर अरू कसैको आवाज भएकाहरूको आवाज बोलेका दिन यसै गरी जम्मा भएर रवि मुर्दाबार भन्नुहोला। जुन दिन यो बाटो हामीले छोड्नेछौँ त्यो दिन हाम्रो पक्षमा एउटा पनि आवाज नउठाउनुहोला, विपक्षमा आवाज उठाउनुहोला, म यहाँहरूलाई यही भन्न चाहन्छु। र अर्को महत्त्वपूर्ण कुरा यहाँलाई जानकारी गराउन चाहन्छौँ कि कतिपय मानिसहरू हामीले गरेको कार्यक्रम हामीले गरेको प्रस्तुतिहरूबाट धेरै बढी छटपटाएको हामीले देखेका छौँ। म भन्न चाहन्छु यति धेरै छटपटी र यति धेरै पीडाको केही जरुरतै छैन। मलाई कहिलेकाहीँ आफन्तहरू कल गर्नुहुन्छ, आफन्तहरूको पनि म धेरै पटक आफै आफन्तहरूको विपक्षमा उभिएको छु, त्यसलाई म कुनै बेला अरू कुनै समारोहमा भनौँला। कहिलेकाहीँ आफन्तहरू, किनभने तपाईँहरू जस्तै हामी पनि आफन्त समाज परिवार इष्टमित्र नातागोताहरूबाट घेरिएका छौँ, म पनि घेरिएको छु। कहिलेकाहीँ कुनै विषयमा कुनै मानिसको विषयमा रिपोर्ट बनाउँदा, कुनै संस्थाको विषयमा रिपोर्ट बनाउँदा कहिलेकाहीँ परिवार आफन्तहरूबाट टेलिफोन कलहरू आउँछ, मेरो मान्छे हो यस्तो थियो के हो यसो हेरिदिनु पऱ्यो भन्ने आउँथ्यो। म आफ्ना परिवारका सदस्यलाई मैले भन्दै गरेको छु यदि त्यो मानिस तपाईँको साथी हो भने त्यसको साथ छोडिदिनुहोस्, तर म उसको विरुद्ध बोल्न छोड्दिनँ। आजसम्म हामीले यो कार्यक्रम निर्माण गर्दा हाम्रो टिमभित्र एउटा नियम बनाएका छौँ कि हामी कसैको एउटा ल्वाङ पनि खाँदैनौँ, कसैको केही पनि लिँदैनौँ, आफ्नै बलबुतोमा हामी हाम्रो कार्यक्रम गर्छौँ र कसैको पनि हामी सहारा कसैको पनि हामी मद्दत लिँदैनौँ, हामी उपहारहरू स्वीकार गर्दैनौँ अनि कसैले हाम्रो पैसा हामीले काहीँ कतै आफ्नो परिवार इष्टमित्रहरूको कुनै विवाह भोज भतेरहरूमा गए बाहेक कुनै